दिस वीडियो इज ब्रट यू बाई फोन एंड ग्याजेट हाउस। विभिन्न इलेक्ट्रोनिक ग्याजेट एसेसरीज र केसहरूको लागि फोन एन्ड ग्याजेट सम्पर्क गर्न सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ स्यामसुङको तर्फबाट आउनेवाला एउटा नयाँ स्मार्टफोनको बारेमा, र त्यो हो स्यामसुङको एफ सिरिजमा रहेको स्यामसुङ ग्यालेक्सी F22। नेपालमा एकदमै चाँडै नै देख्न सक्नुहुनेछ, किनभने यो इन्डियामा अलरेडी लन्च भइसक्यो। अनि यसको के कस्तो स्पेसिफिकेसन, कुन कुन नयाँ फिचर र कुन प्राइस पोइन्टमा नेपालमा लन्च गर्नेछ, अनि ओभरअल कस्तो हुनेवाला छ यो स्मार्टफोन, सबैभन्दा पहिला गर्नेछौँ यो स्मार्टफोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा। भने यो पालि पनि स्यामसुङले प्लास्टिकको नै बिल्ड क्वालिटी दिएको छ। प्लास्टिकको फ्रेम, प्लास्टिकको ब्याग अनि फ्रन्टको तर्फ यहाँ कर्निङ गोरिल्ला थ्रीको प्रोटेक्सन दिएको छ। स्यामसुङ ग्यालेक्सी F22 सिरिजमा पनि त्यही सेम डिजाइन देख्न सक्नुहुन्छ, जहाँ टप लेफ्टमा क्वाड क्यामेरा सेटअप र ब्याकमा स्यामसुङको ब्रान्डिङ दिएको छ। अनि फ्रन्टमा वाटर ड्रप नचको फ्रन्ट सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ। डेनिम ब्ल्याक र डेनिम ब्लू गरेर दुईवटा कलर ब्यान्डमा देख्न सक्नुहुनेछ। अनि यसको डिस्प्लेको बारेमा भन्ने, योपालि स्यामसुङ ग्यालेक्सी F22को भित्र 6.4 इन्चको HD प्लस सुपर एमुलेट साथसाथै 90 हर्जको रिफ्रेस सेटको सपोर्ट पनि देख्न सक्नुहुनेछ। यसरी कुरा गर्नुपर्दा योपालि स्यामसुङ ग्यालेक्सी F22को भित्र मिडियाटेक हिलियो G80को पावरफुल गेमिङ प्रोसेसर देख्न सक्नुहुनेछ, जुन विभिन्न डिभाइसमा यही चिपसेट देख्न सकिन्छ, जस्तै ग्यालेक्सी M32, A22 र A32। गेमिङ र ग्राफिक्स सम्हाल्नको लागि आर्ममाली G52 MC2 जिपियु रहेको छ, भने यहाँ LPDDR4X को RAM र EMMC 5.1 को स्टोरेज सपोर्ट देख्न सक्नुहुन्छ, जहाँ 4GB RAM, 6GB RAM र 64GB 128GB को इन्टरनल स्टोरेजको सपोर्ट पनि देख्न सक्नुहुन्छ। क्यामराकै बारेमा कुरा गर्नुपर्दा यहाँ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप, जहाँ मेन क्यामेरा लेन्स 48 मेगापिक्सलको, सेकेन्डमा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, थर्डमा 2 मेगापिक्सलको पोर्ट्रेट लेन्स र 2 मेगापिक्सलको म्याक्रो। अनि फ्रन्टको तर्फ हेर्दा यहाँ 13 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा दिएको छ, र त्यो पनि इन्फिनिटी यु नचको साथ। स्यामसुङ ग्यालेक्सी F32को ब्याट्रीको बारेमा हामी कुरा गर्ने हो भने, यो पालि यहाँ 6000 mAh को बिग ब्याट्री साथमा 25 वाटको फास्ट चार्जिङको सपोर्ट देख्न सक्नुहुनेछ, अनि 15 वाटको एडेप्टर चाहिँ इनसाइड द बक्स। अनि यहाँ एन्ड्रोइड 11को अपरेटिङ सिस्टम, जहाँ 1 UI 3.1 on top, साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर, फेस अनलक, लाउड स्पिकर, 3.9mm को हेडफोन ज्याक र अन्य सानोतिनो सबै सेन्सरहरू देख्न सक्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा, भने स्यामसुङ ग्यालेक्सी F22 चाहिँ अलरेडी इन्डियामा लन्च भइसक्यो, जसको प्राइस तपाईँलाई 12,499 रुपिज फर बेस भ्यारेन्ट 4GB RAM, 64GB इन्टरनल स्टोरेजमा, र 6GB RAM, 128GB इन्टरनल स्टोरेजको प्राइस 14,999 इन्डियन रुपिज फर टप भ्यारेन्टको। अहिले कुनै पनि एफ सिरिजको डिभाइस लन्च भएको छैन नेपालमा, बट स्यामसुङ F22 लन्च हुनेवाला छ, जसको प्राइस तपाईँलाई 22,000 फर बेस भ्यारेन्ट 4GB RAM, 64GB इन्टरनल स्टोरेजमा देख्न सक्नुहुनेछ। अनि तपाईँ के सोच्नुहुन्छ स्यामसुङ ग्यालेक्सी F22 सिरिजको बारेमा, तपाईँ मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। र यस्तै यस्तै नै इन्ट्रेस्टिङ भिडियोको लागि किप वाचिङ।